हेलो एभ्रिवान, हिजो चाहिँ मैले तपाईँहरूलाई थोरै प्रोफाइल मोनिटाइजेसनको बारेमा अलिकति एक्सप्लेन मात्रै गरेको थिएँ। आज कसरी मोनिटाइजेसन गर्न सकिन्छ अनि के त्यसको क्राइटेरिया के छ त्यो तपाईँहरूलाई भन्नेछु, र कसरी मोनिटाइजेसन गर्ने मोनिटाइजेसन गर्ने प्रोसेस पनि तपाईँहरूलाई सिकाउनेछु। नेपालमा चाहिँ अहिले हाम्रो फेसबुक पेजबाट पनि प्रोफाइलबाट पनि अहिले हाम्रो चाहिँ स्टार मात्रै अर्निङ हुन्छ, अर्को इन्स्टेन्ट एड अर्निङ पनि हुन्छ। त्यसपछि नेपालमा चाहिँ हाम्रो अहिले नेपालमा चाहिँ त्यो सिस्टममा इलिजिबल कन्ट्री छैन हाम्रो नेपालमा चाहिँ। स्टारबाट चाहिँ अहिले हामीले प्रोफाइलबाट पनि मोनिटाइजेसन गर्न मिल्छ। प्रोफाइल मोनिटाइजेसन गरेर अर्निङ चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ, अर्निङ गर्नको लागि चाहिँ तपाईँहरूको एउटा रिल्सबाट अर्निङ गर्न सकिन्छ, अर्को चाहिँ तपाईँको प्रोफाइलमा लाइभ गएर चाहिँ गेमिङ गर्नुहुन्छ भने प्रोफाइलबाट पनि गेमिङ गरेर लाइभ गरेर, अनि मेन त अहिले चाहिँ रिल्सबाटै पैसा कमाउन सकिन्छ। टिकटकमा तपाईँहरू कतिजनाले टिकटक भिडियोहरू बनाउनुहुन्छ भने पहिला चाहिँ फेसबुकको तपाईँहरूले स्टोरीमा हाल्नुहुन्थ्यो कि टिकटक भिडियो बनाएर। सो अहिले चाहिँ तपाईँले स्टोरीमा हाल्ने भिडियो चाहिँ रिल्समा हाल्नु भने अहिले फेरि भर्खर स्टार्ट भएको छ रिल्स होइन, रिल्स तपाईँको भाइरल पनि हुन्छ, छिट्टै भाइरल पनि हुन्छ, अनिखेर अर्निङ पनि गर्न सकिन्छ त्यसबाट चाहिँ तपाईँको स्टार अर्निङ चाहिँ रिल्सबाट र अनि तपाईँको लाइभबाट गर्न सकिन्छ। मोनिटाइजेसन चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँको प्रोफाइललाई चाहिँ प्रोफेसनल मोडमा कन्भर्ट गर्नुपर्छ। प्रोफेसनल मोडमा कन्भर्ट गर्नको लागि चाहिँ तपाईँको प्रोफाइलमा एउटा 3 डट हुन्छ, त्यो 3 डटमा खिच्ने स्विच अन प्रोफेसनल मोड भनेर त्यहाँले देखाउँछ। प्रोफेसनल मोडमा स्विच गरिसकेपछि तपाईँको प्रोफाइल चाहिँ प्रोफेसनल मोडमा कन्भर्ट हुन्छ। प्रोफेसनल मोडमा कन्भर्ट भइसकेपछि त्यसपछि तपाईँको अब तपाईँ कुनै क्याटेगोरीको कुनै कन्टेन्ट क्रिएट गर्नुहुन्छ भने त्यो क्याटेगोरी चुज गर्ने अप्सनहरू पनि खुल्छ। त्यसरी अब तपाईँ कुनै क्याटेगोरीमा भिडियो बनाउन चाहनुहुन्छ भने क्याटेगोरी चुज गरेर आफ्नो प्रोफाइललाई कस्टमाइज गरेर पनि राख्न सक्नुहुन्छ। सो अनि त्यसपछि तपाईँको यता तपाईँको 3 डट अर्को तपाईँको प्रोफाइलको साइडमा कुनामा 3 डट होला, त्यो 3 डटमा खिचिसकेपछि त्यसबाट चाहिँ तपाईँले जति पनि मोनिटाइजेसनको टुलहरू छ त्यहाँबाट चाहिँ तपाईँहरूले ह्यान्डल गर्न सक्नुहुन्छ। टुल ह्यान्डल गर्नको लागि चाहिँ त्यो 3 डटमा थिच्नुपर्छ। त्यसरी त्यहाँनिर तपाईँको प्रोफेसनल ड्यासबोर्ड भन्ने हुन्छ, त्यो ड्यासबोर्डमा थिचिसकेपछि तपाईँ मोनिटाइजेसनको टुलहरू हेर्न सक्नुहुन्छ, तपाईँको एनालाइसिस हेर्न सक्नुहुन्छ, कति भ्युज गयो, कति इम्प्रेसन आयो, त्यो बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि अब यसको बारेमा म अहिले चाहिँ अब मोनिटाइजेसनै गरेर देखाउनलाई त मसँग त्यस्तो हजारजना फ्रेन्ड भएको मसँग प्रोफाइल छैन, मेरो अब प्रोफाइलबाट तपाईँलाई गर्ने तरिकाहरू चाहिँ तपाईँहरूलाई बुझाएको छु आज होइन। सो अब यस्तै अब तपाईँहरूले चाहनुहुन्छ भनेदेखि म कुनै त्यस्तो प्रोफाइल खोजेर त्यसपछि तपाईँहरूलाई फुल मोनिटाइजेसन गरेर ब्याङ्क अकाउन्ट कनेक्ट गरेर पनि भिडियो बनाएर हालिदिन्छु। आजको लागि चाहिँ यति नै थियो। नेक्स्ट भिडियो कुन टपिकमा चाहनुहुन्छ त्यो पनि म कमेन्ट गरिदिनु, नेक्स्ट भिडियो त्यही टपिकमा बनाइदिउँला। यसको बारेमा अझ जान्न बुझ्न चाहनुहुन्छ भनेदेखि पनि कमेन्ट गर्नु। मैले एउटा ब्लग पनि बनाएको छु, अब ब्लग हेर्न चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु। सो यति नै थियो गाइज, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई, जय नेपाल।